Om genera usko anuyai haru derebat maschan. Mo tio tinmo ina ko yatana pachi. Malai fribana unu pario uni harulai. Kina bane da merosati haru malai kojnu surugario. Ra mero embassy lai pani konte godera. Polis le prahari le kei sahayog diena. Polis bohara ra sharma bomjon sita cooperation cam goreko uni haru mo ramata ani tio chain ma bos nu bela ma hal koria ma bomjon sita chia kaira gav goreko foto haru video haru chan ra yo pancho ta patrakar ko pancho ta patrakar lai durbe var gonne din ma pani polis sharma le bancha Hamile tacha eta duigena mahila haru hatkuta bacher boschan. Aba estai polis, estai prahari ma kebi shvaz garne hoi. Na, tes kolagi mo purei nobasha ma kei fir, kei polis report gare ko chayna. Kebi shvaz garne bomjon sita sangai kam garne polis sita hoi. Na, tara Molai bomjon le tio patrokar ko prešer kolagi frib goreko. Polis kolagi hoina, polis le molai sahajo kej diena. Patrokar malai bačajego, patrokar haru panču, ta patrokar uta ajo kalkorijama. Tora mu kej ban numan lagieko, jom polis ko kejs haru, Derecsan Nepalma hojna, ki nem matre ganga májára páncsóta hara ego mancse ko bárem a bolcsan. Ez a szatari mancse banda dere pirit harucsan bomjon ko. Matre to páncsana hojna. Erra koi pirit lai márego hatiágareko, tjó hamile tácsa. Tara mo chu mo eta chu mo kati no barsha bhayo malai ekchoti nepali police cib koi ekchoti sodnu aego chaina bomjon ko bare ma mo sahayog dinus chakchu mo kati chiz chinchu yo manche haru lai chinchu bomjon ko bani lai chinchu ahile dekyo arrest warrant purji ke bolcha pakhrau purji ko belama police ke garcha estai buima खानाएर बमजोनलाई खोज्नु आलाई त जोक नगर्नुहोस् म सित बमजोन त केही भुइँभित्र बोज्दैन तपाईँहरू उसको अनुयायीहरू एक शब्द पनि विश्वास गर्नु मिल्दैन न एक शब्द पनि सत्या बोल्दैनन् मणि लामा कमन सिंह लामा विदेशी मलाई यातना गर्ने विदेशी एउटा विदेशी र दुईजना नेपाली तिन चारजना नेपाली थियो बमजोनसित अब के विश्वास गर्ने विदेशीको कुरामा बमजोनको आश्रममा बस्ने विदेशीमा विश्वास गर्नुहुन्न त्यो विदेशीको पैसाले बमजोनलाई नौ वर्ष भयो यो भ्रष्टाचारको लागि पुलिसले समात्नु सक्दैन र यताउता जेबमा राखेको पैसाको लागि होइन त्यो विदेशीलाई किन सोध्ने र उसको डाइरेक्ट लामा त्यो लामा पनि होइन त्यो निलो कपडामा हिँड्ने मान्छेलाई किन सोध्ने उनीहरू बमजोनसित अपराधी छन् त्यो सञ्चलाल वैभवलाई उनीहरू सँगै मारेको बमजोन एकचोटि पनि कोहीलाई यातना मार्ने एकलाई गर्दैन सधैँ अर्को मञ्चलाई तान्छ त्यो अपराधमा किन त्यो उसको प्रोग्राम हो त्यो उसको धर्म हो त्यो केही धर्म थिएन त्यो धर्मको विरोध उसको प्रोग्राम धर्मको विरोध हो त्यसपछि धर्मको नाममा त्यो एउटा कालो पूजा जस्तै हो धर्मको नाममा अपराध गर्ने यो मैत्री हो यो करुणा हो यो धर्म हो यो बोधी हो बोल्ने र त्यही एउटै बेलामा मन्त्रहरू जपाएर मञ्चलाई मार्ने यातना गर्ने रेप गर्ने त्यो तपाईँहरूलाई बुझ्नुपर्छ प्रहारी ल नेपाली जनतालाई बुझ्नुपर्छ त्यो यस्तै बाइ द वे मार्ने कि बाइ द वे यातना गर्ने होइन उ त केही कारण अर्को कहिले पनि थिएन बमजोनले किन मार्छ मान्छेहरूलाई यो धर्मलाई विरोध गर्नुलाई धर्मलाई पोहोर बनाउनुलाई डिफाइलमेन्ट गर्नुलाई त्यसको लागि सधैँ अरू मान्छेलाई तान्छ
एकचोटि पनि एक्लै गर्दैन त्यो मार्ने हत्याहरू र त्यो अर्को मान्छे पछि सत्य बोल्छ तपाईँहरूलाई होइन त्यो अर्को मान्छे पनि डरलाई हो हामीलाई पनि जेल लाग्छ होइन डरलाई पनि एग्रिमेन्ट गर्छ होइन हामी के जुत्तो बोल्छ यो जुत्तो बनाउनु यो स्टोरी यो घटना बनाउँछन् हामी तर पुलिस आएपछि हामी त्यो भन्छन् उनीहरू पनि डराउँछन् होइन बोम्जुलाई के डर छ बोम्जु सब उसको अपराधलाई त्यो मान्छे आफ्नो अनुयायीको टाउमा राखेर भाग्छ थाइल्यान्ड भियतनाम युरोप अमेरिका त्यसपछि उसलाई केही काम छैन उसको अनुयायीहरूले सब काम गर्छ त्यो जुत्तो बोल्ने काम त्यो घटनाहरू बनाउनु काम भुइँभित्र बोम्जुलाई खोज्ने त्यो पहिला कति कति वर्ष अगाडि होइन बोम्जुन एक पाताल गुम्बामा बस्छ भनेको तीन महिना म यता तपस्या गर्नु भुइँमा हुन्छु तर दुई तिन दिनपछि निस्किएको त्यो तपाईँहरूलाई उसको अलिकति जीवनी पनि हेर्नुपर्छ रिसर्च गर्नुपर्छ कोसिस गर्नुपर्छ कसरी कतिचोटि बनेको चिज जुत्तो थियो बोम्जुनले बनेको चिजहरू सब जुत्तो थियो त्यो पाताल गुम्बा हलकोरियाको त्यो चुर्तेन त्यो स्तूप तलको गुम्बाको कारण थिए थियो उ त लुकाउने उ त लुकाएर खाने आशाली लामा उसको आनी उसलाई र चार तिनवटा अर्को आनी उसलाई खाना त्यो गुम्बामा त्यो पाताल गुम्बामा लिएको लिएर त्यो मान्छेलाई कोही अनुयायी देख्नु सकेन विदेशीहरू देख्नु सकेन ऊ खान्छ र त्यो पाताल गुम्बामा सेक्स गर्नुलाई होइन आशालीलाई सेक्स गर्नु पनि खोजेको रेप गर्नु बलात्कार गर्नु खोजेको तर उसको दिदीलाई डिस्टर्ब गरेको त्यसपछि सफल भएन तर त्यो पाताल गुम्बामा एकचोटि पनि तपस्या केही गरेको छैन त्यो बोम्जुन त्यो पाताल गुम्बा लुकाउनुको लागि थियो र उसको जसबहादुर भाइबर अर्को मसियाको मान्छेको राइफलहरू बन्दुकहरूलाई लुकाउने त्यो मलाई आफै वैभवले बनेको त्यो त्यो गुम्बामा उसको पहिला होइन माफियाको काम गरेको स्मग्लिङ या र कालो काम गरेको जसबहादुर वैभवले त्यो धेरै उसको राइफल बन्दुकहरू उता लुकाएको त बोम्जुनसित बन्दुकहरू छ पुलिस किन यसरी जान्छ हामी तपस्वी खोज्नु जान्छन् होइन तपस्या गर्ने मान्छेलाई रियल तपस्या गर्ने मान्छेलाई किन समात्नु चाहन्छ पुलिस के भुइँमा बस्ने भुइँमा तपस्या गर्ने केही यस्तै गर्दैन बोम्जुन अहिले पनि कालो मानव बलि गरेर बस्छ त्यो मानव बलि उसलाई बेला बेलामा पटक पटक गर्नुपर्छ किनभने ऊ एउटा कालो असुरी जस्तै प्राणी हो उसलाई त्यो कालो पूजाबाट शक्ति आउँछ अब त्यो विदेशीलाई बुझ्दैन होइन साइन्सलाई बुझ्दैन तर म अलि यस्तै आध्यात्मिक मान्छे छु म त्यो बुझियो मलाई पनि मेरो शक्ति पुरै तान्नु खोजेको अब 90% पनि तान्नेको मेरो पहिलेको योग गर्ने ध्यान गर्नेबाट आएको भित्रको शक्तिलाई तान्नुको लागि मलाई उता तिन महिना चेनमा राखेर यातना गरेको केही अर्को कारण थिएन र माता अनि एउटा माता थियो र तपाईँहरू भिडियोमा फोटोमा हेर्नु देख्नु सक्छ माता अनि गहिरो ध्यानमा बस्ने तामाङ आमा थियो आमा माता थियो त्यो कोही यस्तै सिम्पल माता थिएन त्यो आध्यात्मिक माता थियो त्यसको लागि बोम्जुनले उसलाई समातेर यातना दिएर उसको ध्यानबाट आएको शक्तिलाई तान्ने यसबाट उसको खाना कुरायो उसको अपराध गर्ने फेरि नयाँ अपराध गर्ने फेरि नयाँ मानव बलि गर्ने तपाईँहरू उसलाई भुइँमा खोज्ने प्रहारी के ध्यानमा बसेर खोज्ने त्यस्तै केही छैन ऊ कहाँ कहाँ अर्को उसको कति कति दरबारहरू छन् होइन नेपालमा कति कति जग्गा छ अर्को मान्छेको नाममा र थाइल्यान्ड भियतनाम इन्डियामा दार्जिलिङ मिरिकमा उसको श्रीमती मिरिकबाट आयो होइन मिरिकमा दार्जिलिङमा वेस्ट बङ्गालमा पनि दर्शन मलाई यातना दिने बोम्जुनसित दर्शन लिम्बु उसको एड्रेस त्यसमा वेस्ट बङ्गालको हो त सब यो कनेक्सनहरू तपाईँहरू किन सिन्धुलीको पातालमा सिन्धुलीको भुइँमा खोज्नु जान्छन् त्यो अलिकति
teo alikate murka. Despachi real serious police anusandan prahariko anusandan garnu kasari garne sabai bomjonko ashram lai banda gorera. Kati ashram cha usko sinduli sarlahi halkoria lukera utapani boschan ra sindu palchok ra kei algi sanu sanu lamjung mara chitwan ma pani chan usko anu yai haruko kendra yo sab police lai banda garnu parcha turuntai banda gorera sab utako ashram wali harulai ghar pataunu parcha tara suruma sabai jana koi bomjon anu yai tyo ashram haruma police lai sabai jana ko id card liera nagarita liera videshi nepali indian lekera nam phone number nagarita address lekera sab registration garnu parcha त्यसपछि उनीहरूलाई आफ्नो घर पठाउनु पर्छ उनीहरूको फोन नम्बर लिनु पर्छ र ती आश्रमहरूलाई पुरै स्टेम गरेर बन्दा गर्नुपर्छ धेरै सजिलो किनभने बोमजोन एक्लै कहिले पनि बस्नु सक्दैन त्यो तपाईँहरूको नेपालीको र विदेशी पनि भ्रम हो बोमजोनलाई खानुपर्छ बोमजोनलाई लुगा सफा गर्नु कसले गर्छ बोमजोनको सामान बोक्नु ठाउँठाउँबाट कसले गर्छ म आफै थाहा छैन बोमजोनको ड्राइभिङ लाइसेन्स छ कि छैन तर अहिलेसम्म हामी के देख्यो बोमजोनको गाडीहरूमा पनि अर्को मान्छे ड्राइभिङ गरेको ऊ मात्रै बसेको थियो गाडीहरूमा त्यो सबैलाई रेजिस्ट्रेसन गरेर सब मान्छेलाई घर पठाउनुपर्छ आश्रमहरूलाई बन्दा गरेर त्यसपछि तपाईँहरू मात्रै अनुसन्धान गर्नु सक्छन् चेक गर्नु सक्छन् उनीहरूको अनुयायीहरू कहाँ जान्छन् कसलाई फोन गर्छन् त्यो गर्नुपर्छ र त्यसबाट तपाईँहरू छिटो सिक्नु सक्छन् बमजोन कहाँ छ उसको अनुयायीहरू ऊ बिना अनुयायी ऊ बस्नु सक्दैन नेपालमा भएपछि अलिकति दिनपछि क्लियर हुन्छ के ठाउँमा अनुयायीहरू आउँछन् खाना लिन्छन् उसलाई पैसा लिन्छन् होइन कपडा चेन्ज गर्नु लिन्छन् र अर्को चिज बमजोन इन्डिया जानु बेलामा र मेरो साथीहरूले भनेको ऊ जिन्समा जान्छ कपाल पनि बन्द गरेर बेनमा राखेर गर्छ र अर्को चिज तपाईँहरूलाई प्रहरीलाई बमजोनको आश्रमलाई खोज्नुलाई उसको अनुयायीहरूसित केही सल्लाह नलिनु उनीहरूको अनुयायी पनि अपराधी हुन् उनीहरूको लामाहरू सब अपराधी हुन् त्यो हत्या गर्नु बेलामा यातना गर्नु बेलामा उत छन् र उनीहरू तपाईँहरूलाई नराम्रो सल्लाह दिन्छन् बमजोन यता छ बमजोन त्यही गर्छ बमजोन उता छ र बमजोनसित 5 वर्ष अगाडि मेरो विदेशी साथी फ्रेन्ड्सको इभान सङ्कोविचले भनेको बमजोनसित 25 वटा फोनहरू छन् त्यही बेलामा पनि 25 वटा फोन थियो हलकोरियामा बस्नु बेलामा बमजोनसित सेटेलाइट इन्टरनेट कनेक्सन थियो त्यो तपाईँहरू के सोच्छन् हामी पनि त्यही सोचेको बमजोन ध्यानमा बस्छन् र बिना चप्पल होइन यस्तै चिज होइन बमजोन हाइटेक हाइटेक लेभलमा छ 10-12 वर्षदेखि त्यही हाइटेक लेभलमा उसको रसियाको सेमियोन सेकोस्टोफको नामको अनुयायी ह्याकर थियो हाई लेभल हाइटेक आइटी मान्छेहरू छन् त्यो रसियाको सिक्रेट सर्भिसमा काम गर्ने मान्छे थियो त्यस्तै मान्छेसित तपाईँहरू एउटा लेभलको प्रहरी सिआइबीलाई खोज्नुपर्छ त्यस्तै सिम कार्ड पनि चेक गर्नु नसक्ने जस्तै ब्लाइन्ड मात्रै 150 पुलिस रेड गर्ने जङ्गलमा यता जाने कि उता जाने यस्तै हुँदैन बमजोन तपाईँहरू बन्द आइटीमा हाई लेभलमा छ स्मार्टफोनहरू 25 वटा छ किनभने ऊ स्पाइङको लागि होइन जासुसको लागि उसलाई पहिलेदेखि त्यो सेफ्टीको लागि र तपाईँहरू एउटा फोन नम्बर को सिम कार्ड खोजेर जान्छन्
Bomjo. Halkoriama Sher Bahadur bau deu bale Diego dui barsha gadi ulai halkoriama farkinu adhikar. A tebala ma nikunja parsa ko nikunja bayo halkoria eseri pani bomjo ko manche uta bosnu sakchan go sarkar ko adhar adhikar le. Ra te pahile ko ghar ma hoina Adabat ke go ghar ma uta tira Bomjon kina halkoriama farkinu sakcha na sakne sakcha Bomjon rati sabai manche ko sutno belama jancha jungle mo afei gare ko hone mo afei jungle ko lai dere maya gare ra mo jungle ma bossego mo afei rati halkoria bata kaha rota ko jungle samma nijgat ko jungle samma pugnu sakchu aba esma kei garo chiz chaina atapai haru diuso ko jera ana उसको आश्रममा हैन सबैलाई थाहा छ पुलिस आउँछ तयारी हुन्छ त्यो राम्रो छैन उसको आश्रमहरूलाई सबै बन्द गरेर त्यसै बमजोनलाई फेसिलिटिस हुँदैन लोजिस्टिक्स हुँदैन खाना हुँदैन तपाईँहरू वाच गर्नुपर्छ कसले कहाँ लिन्छ उसलाई खाना सबै उसको अनुयायीको फोन लिएर सबै अनुयायीलाई चेक गरेर मात्र बमजोनलाई बेच्नु सक्छन् र त्यसरी पनि बमजोन विदेश भाग्योपछि त्यसबाट पनि चिन्छन् होइन तर बमजोन मूर्ख छैन त्यसरी नसोच्नुहोस् बमजोन एउटा मूर्ख मान्छे छ कहाँ पनि पाताल गुम्बामा बसेर तपाईँहरू बेच्नु सक्छ यस्तो हुँदैन तपाईँलाई एउटा वेद गरेर होइन पुलिस आउँछ म यता छु आउनुहोस् यस्तै बमजोन मूर्ख छैन र उसको अनुयायीहरू सबै त्यो हलकोरियामा पनि बस्ने यो सर्लाहीमा पनि चितवन लमजुङ सबै यो रेजिस्ट्रेसन गर्नुपर्छ किनभने त्यो अनुयायी काठमाडौँमा पनि ललितपुरमा पनि काठमाडौँमा कापानमा निमदव तामाङ पुरानो बेलादेखि सबैले थाहा छ त्यो मान्छे सबैले थाहा छ कति अपराधमा उसले पनि सहयोग दिन्छ बमजोङको दिदीलाई मार्ने होइन दिदीलाई मारेको मानु दिदीलाई त्यस त्यो निमदव तामाङको गेस्ट हाउसमा बसेको त्यो बमजोनले यातना दिएर यो दिदी अब बिस्तारै मर्दै उता बसेको पछि खेम्पो सुनामग्युरमा स्वयम्भु गुम्पाको खेम्पो सुनामग्युरमा तामाङको गुम्बामा राखेर उता मरियो त्यो बमजोनले पिटेको पित्तै ठाउँमा पिटेको होइन मानु अनि बमजोङको दिदी त्यो मान्छेहरूलाई किन तपाईँहरू अनुसन्धान गर्दैन त्यो मान्छेहरू सब थाहा छ मनिलामा पुडोए अपराधी कमन सिंह लामा उनीहरू सब थाहा छ निलबहादुर थिङ सुरुदेखि म हलकोरियामा बस्नु बेलादेखि उता थियो निलबहादुर थिङ उसलाई पनि चेक गर्नु र तपाईँहरू कस्तो मूर्ख छन् नेपालमा बलुवातरमा बमजोन दुईचोटि पुग्यो होइन एकचोटि सुशील कोइरालालाई इन्भाइट गरेर सुशील कोइरालालाई बमजोनलाई पासपोर्ट दिएको कस्तो पासपोर्ट दिएको कस्तो नाममा दिएको त्यो पासपोर्टको के युज गरेको बमजोनलाई त्यो चेक गर्नु सक्दैन र त्यो सुशील कोइरालालाई बलुवातरमा बमजोनसित को थियो मलाई यातना गर्ने मलाई चेनमा राख्ने मलाई पिट्ने विदेशी तोमास हेनरिक टर्नफ्स्की दोर्चे बनेको विदेशी बमजोनसित कति 10 वर्ष कि कतिसँग बस्छ त्यो विदेशी त्योलाई किन नखोज्ने खुद्लाई किन अनुसन्धान नगर्ने त्यो विदेशीले मनुलाई पिट्ने त्यो विदेशीले बमजोनको आमा दिदी बहिनी दाई भाइहरूलाई पिट्ने पनि काम गरेको तर त्यो कसलाई मनुलाई पिट्ने र अर्को मान्छेलाई पनि यातना गर्ने हत्या गर्ने काम गरेको त्यो एक हतियार छ त्यो विदेशी त्यसको अनुसन्धान पनि गर्नुपर्छ र सबै बमजोङको आश्रममा बस्ने विदेशीको अनुसन्धान पनि गर्नुपर्छ पासपोर्ट लिएर नाम लिएर उनीहरूको फोन कन्ट्याक्ट कहाँ फोन गर्छ कहाँ इमेल गर्छ त पनि चेक गर्नुपर्छ त्यो सब अपराधी हुन्